महेश बस्नेतलाई ठाडो च्यालेन्ज छ. महेश बस्नेतको बुवाको देश होइन, केपी ओलीको पाउको बपौती होइन यो देश. यो देश नेपाली नागरिक सर्वहारा वर्ग भुइँ मान्छेको देश हो. अमेरिकन होस्, मारवाडी होस्, केपी ओली होस्, प्रचण्ड होस्, मलाई मतलब छैन, सबैको नाम आउँछ. र तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने, यिनीहरू मेरो फेला पढ्दाखेरि यिनीहरूका घुँडादेखि हुँदो नि खुस्काएर यिनीहरूलाई स्याम्पुल फिस विद्यार्थीलाई पढाउने ठाउँमा कहाँ, यिनीहरूलाई म ठाउँमा पुगेँ भने संसारमा जहाँ गए पनि समातेर ल्याउँछु. संसारमा जहाँ गए पनि यिनीहरूले सजिलो नसोच्दा हुन्छ. म केपी ओलीलाई के भन्छु भने, हजुरबाउलाई मैले आज एउटा इन्टरभ्यू हेरेको थिएँ महेश बस्नेतको, दुर्गा प्रसाद डिप्रेसनको के अरे के औषधि पो भन्दै थियो साथी, स्टोरेज म खाँदै खाँदिनँ, म त क्याल्सियम खान्छु, त्यो उयोहरू खान्छु. मलाई के भनेको छ भने, भातमा मिसाएर खुवाउँछु. र हजुरबाउले 450 क्विन्टल उसिना चामल नक्सलबारी लगेर बेच्ने हजुरबुवा खाला रोपेर मार्ने केपी ओली. केपी ओलीले मेरा हजुरबाउलाई रोजगारी दिने, आज हामी जस्तो रोजगार सिर्जना गर्नेलाई मेरा हजुरबाउलाई 28 सालमा भाला रोपेर मारेर आज सामन्तसँग आएर मिलेको रहेछ केपी ओली. रमेश के अरे महेश बस्नेतलाई भनिदिँदा हुन्छ, महेश बस्नेतलाई ठाडो च्यालेन्ज छ. महेश बस्नेतको बुवाको देश होइन, केपी ओलीको पाउको बपौती होइन यो देश. यो देश नेपाली नागरिक सर्वहारा वर्ग भुइँ मान्छेको देश हो. र यो देशको नेतृत्व अब दुर्गा प्रसाईले गर्छ, दुर्गा प्रसाईले गर्छ. यो कुरामा बुझ्दा हुन्छ. दसैँ पछाडि हेर्दै जानुहोस्, यिनीहरूका घर घरमा नेता र यी तस्करहरूका घरमा मान्छे पस्छन्. यो त कास्टिङ मात्रै, अघि दाईले भनेको टेलर भन्नुहुन्थ्यो नि, यो त 3 जनाको मात्रै सार्वजनिक गरेको मैले, 25 वटा छन् यस्ता सार्वजनिक गर्नुपर्ने 25 वटा. अनि त्यहाँबाट युवासँग लगाउने, थर्काउने युवासँग के, साँच्चै सत्य कुरा गर्दाखेरि थर्काउन पाइन्छ युवासँगले? युवासँग के को लागि बनाएको? नेपाली काङ्ग्रेसको नेभीसँग के को लागि बनाएको? उनीहरूका जस्तै तस्ता हाम्रा पनि तयार छैनन् भाइ हो, हाम्रा तस्ता तयार भएका छैनन्? मङ्सिर 7 हामीले टार्गेट बनाएको छौँ आन्दोलन. मङ्सिर 11-7 उता 11 गतेदेखि हामी नेपालभरि बजार बजारमा ब्याङ्क, लघु वित्त, सहकारी सबै कब्जा गर्ने, जनताले कब्जा गर्ने. सामन्तीहरूका किल्ला भनेका ती हुन् ती कब्जा गर्ने, पहिला तस्करहरूका किल्ला त्यहाँ सुरु गर्ने. गाउँमा हिजो वृद्धामोडमा एउटा ब्याङ्कमा तपाईँको चाहिँ साथीहरू नाङ्गै छिरे. त्यसले गर्दाखेरि हामीले हाम्रो आन्दोलनलाई यति सशक्त बनाएर लान्छौँ दसैँ पछाडिदेखि. र तपाईँहरूले के बुझ्नुहोस् भने, यो अभियान पिछे सर्यो र दुर्गा प्रसाईको अभियान ब्याक भयो भने तपाईँहरूले मान्नुहोस्, तपाईँहरू मान्नुहोस् फेरि, हामी त यी सामन्तीहरूका केही सामन्ती 10 जना नेता, 55 जना व्यापारी भनेको मोटामोटी 16-20 परिवार रहेछ यहाँ अहिले. यहाँ अलिक 2-4 परिवार पनि थपियो क्या, यहाँ बुझ्दाखेरि दाइहरूले भन्नुभयो. अझै त्यहाँभित्र पनि छुट्याएर छन् क्या, तिनीहरूको नाम अर्कोपल्ट आउँछ. अझै 5 वटा पत्रकार सम्मेलन बाँकी नै छ तस्करहरूको. यहाँ मेडिकल माफिया छन्, एउटा सिटीलाई 2.5 करोड पर्ने सिटीलाई 16 करोडमा बेच्ने मेडिकल माफिया छन्, 10 करोड पर्ने एमआरआईलाई 45 करोडमा बेच्ने मेडिकल माफिया छन्, कुरा भन्नु भएन, औषधिका माफिया छन् तस्कर. ती सबैको नाम आउँछ, नेपाली हुन्, चाइनिज होस्, अमेरिकन होस्, मारवाडी होस्, केपी ओली होस्, प्रचण्ड होस्, मलाई मतलब छैन, सबैको नाम आउँछ. र तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने, यिनीहरू मेरो फेला पढ्दाखेरि यिनीहरूका घुँडादेखि हुँदो नि खुस्काएर यिनीहरूलाई स्याम्पुल फिस विद्यार्थीलाई पढाउने ठाउँमा कहाँ, यिनीहरूलाई म ठाउँमा पुगेँ भने संसारमा जहाँ गए पनि समातेर ल्याउँछु. संसारमा जहाँ गए पनि यिनीहरूले सजिलो नसोच्दा हुन्छ. र तपाईँले एउटा कुरो, यो अभियान हाम्रो ब्याक भयो भने हामी कहाँ छौँ तपाईँलाई थाहा छ? हामी यी मारवाडीहरूका बदुवा हुन्छ नि, बदुवा मजदुर हौँ. कुरा बुझ्नुभयो कि? ओके नि दाइ, यी बदुवा मजदुर हौँ हामी सबैजना. हाम्रो काठमाडौँका न्यावर समुदायलाई म के भन्छु भने, यी दाइहरू हुनुहुन्छ काठमाडौँका न्यावर समुदायका हातमा लोटा हुन्छ, होइन दाइ? के धुने लोटा हुन्छ दाइ? हो लोटा हुन्छ, जग्गा जति मारवाडीको हातमा हुन्छ. एकछिन
मा पशुपतिको जग्गा खान खोज्ने मान्छेले त्यो पवन अग्रवाल के अरे पवन मित्तल मित्तल मलाई अस्ति गरेर ऊ गर्दै थिएँ होइन पशुपतिको जग्गा खानालाई हेर्नुहोस् त कति अपराधी चारवटा गाई पालेर मुद्दा हाल्ने ल हेर्नुहोस् त पशुपतिको जग्गा पशुपति जस्तो जग्गा खान सकिन्छ त्यसले गर्दाखेरि एकछिन नबोलाउँ त्यो कैलाश होइन कैलाश गोयल त्यो ती सबै फटाइ गरेर झापामा टिक्न नसकेर त आएका हुन् नि यहाँ नम्बर वान फटाऊ त्यसले गर्दाखेरि यिनीहरूले अब दसैँ कुरेर बस्दा हुन्छ दसैँ टिको लगाऊ ती यिनीहरूलाई अढाई महिना टाइम छ अढाई महिना राम्रो समय छ मलाई मार्छौ भने मार हो मलाई के षड्यन्त्र गर्नु छ गर पुलिस लगाऊ प्रशासन लगाऊ त्यसको सबै कुरा लगाऊ मैले भारतीय एम्बेसीमा पनि भनिदिएको छ भारतीय एम्बेसीलाई पनि म के भन्छु भने नि यिनीहरूका भारतीय एम्बेसीलाई यिनीहरूका रक्सी यिनीहरूका पैसा यिनीहरूका उसमा नहिँड्नुहोस् भन्छु राष्ट्र ब्याङ्कका कर्मचारीहरूलाई अब दसैँ लागेपछि रक्सी पुर्याउँछन् होइन त भन्सारका कर्मचारीलाई रक्सी विशाल ग्रुपको रक्सी जान्छ र म चाइनिज चाइनिजलाई पनि भारत र चाइनिजका सबै एम्बेसेडरलाई के भन्छु भने यो देश सिध्याउने र यो देशको हालत बनाउने भनेको यिनै हुन् र अबको लडाइँ भनेको प्रत्यक्ष रूपमा वास्तवमा शोषक र सामन्तीहरूसँग अब त चिन्नुभयो नि नेताहरू के रहेछन् चिन्नु भएन र म राजा र सेनालाई पनि के भन्छु भने राजालाई पनि एउटा कुरा के भन्छु भने अब दरबारमा बसेर समय कहिले आउँछ भनेर नहेर्नुहोस् भरे के हुन्छ भने राजा पनि खोजेर ल्याएर राख्ने दिन हुन्छ राजालाई पनि खोजेर ल्याएर राख्ने दिन आउला यो कुरामा राजाले पनि क्लियर हुँदा हुन्छ त्यसले गर्दाखेरि हिजो पृथ्वीनारायण शाह निस्किनु भएको थियो होइन देशको एकीकरण गर्न म त तर्वे शाहको कुरा गर्छु तल चेपे नदीबाट तर्वे शाह नि कुदेर गोर्खाका राजा भएका थिए भोलि यहाँ फेरि कुदेर राजा हुने दिन आउला यो कुरा राजा ज्ञानेन्द्रले पनि बुझ्दा हुन्छ जो जिता उही सिकन्दर हुन्छ सेनालाई पनि भोलि नेपाली नागरिकले नमान्ने दिन आउँछ किनभने अप्ठ्यारो नागरिकहरू अप्ठ्यारो पर्दाखेरि देशको सिमानामा अप्ठ्यारो पर्दाखेरि त्यो सेनाले बचाउँदैन त्यो पुलिसले सहयोग गर्दैन भने हामीलाई किन चाहियो यी किन चाहियो हिजो श्रीलङ्काको हालत हेर्नुहोस् त खोजेर ल्याएर प्रधानमन्त्री बनाउनु पऱ्यो कि परेन पऱ्यो कि परेन त्यसले गर्दाखेरि म राजा र सेनालाई पनि अनुरोध गर्छु यहाँबाट अनुनय विनय गर्छु अझै पनि अब सन्देश दिनुहोस् दसैँमा दिँदाखेरि राम्रो सन्देश दिनुहोस् म आउँदैछु भनेर किनभने तपाईँका लागि यो देशका लागि तपाईँभन्दा पनि देशको लागि हामी लडेका छौँ फर्स्ट प्रायोरिटी भनेको हाम्रो जनता नागरिक बचाउनु छ र देश बचाउनु छ हामी कहाँ पुग्यौँ अहिले 260 वर्ष पहिलाको नालापानी किल्लामा लडेको ठाउँमा पुगेका छौँ अहिले हामी देश रहन्छ कि रहँदैन भन्ने स्थितिमा पुग्यौँ अहिले देश त यी दाइले भन्नुभयो नि सबै बेचिसकेको रहेछ होइन दाइ पशुपति त यिनीहरूले खाना खोजेर खाइसकेको रहेछ भनेपछि ल हेर्नुहोस् त दाइ एग्रिमेन्ट गरेर लिने छोड्दै भन्दाखेरि त्यो के अरे मुद्दा हाल्ने मै मुद्दा हाल्ने भनेपछि हुन्छ पशुपति गोस त्यही त हो त्यसले गर्दाखेरि त्यो पवन के अरे पवन पवन मित्तल भन्नेलाई जहाँ भेट्नुहुन्छ त्यसलाई ती समातेर फोटो सार्वजनिक गरेर तपाईँहरू अघि बढ्नुहोस् काठमाडौँवासीहरू पशुपति जोगाउँ पहिला पशुपति जोगाउने अभियानमा लागौँ त्यसले गर्दाखेरि म के भन्छु भने सबैजना मङ्सिर सात गतेसम्म पर्खिनुहोस् दुई महिना यिनीहरूलाई समय दिएको छ हामी आन्दोलनमा जाँदैछौँ हाम्रो आन्दोलनले यो देशमा सत्ता परिवर्तन गर्छ हाम्रा एजेन्डा के हुन् भन्दाखेरि म तपाईँलाई के भन्छु भने 20 लाखभन्दा मुनिका ऋण मिना हुन्छ राज्यले जिम्मा लिनुपर्छ यत्रो भ्रष्ट गर्ने 40-40 खर्ब हामीले 7 खर्ब रुपियाँ मागेको छ जनताको लागि कुरा बुझ्नु न तपाईँले अब त्यो त्यस्तै हो हेर्नुहोस् र 20 लाखभन्दा मुनिको माथिको ऋण 20 लाखभन्दा माथिको ऋण के हुन्छ भन्दाखेरि यी घर जग्गा जिमिन कब्जा गर जुन गर्छ नि त्यो ऋण भनेको 20 वर्ष पछाडि 20 वर्षलाई रिस्ट्रक्चरिङ गरेर
तिर्ने मौका दिनुपर्छ कि पर्दैन मान्छेलाई? म कमाएर तिर्छु भन्न पाउँछ कि पाउँदैन? पाइयो होइन? र सबैभन्दा ठुलो कुरो, खाडी मुलुकमा भएका युवा जति विदेशमा गएका जुन लघुवित्त र सहकारीको पैसा तिर्न गएका युवाहरू नेपालमा आएर काम गर्ने वातावरण दुर्गा प्रसादले बनाउँछ, त्यसको लागि तपाईँहरूले मलाई साथ दिनुपर्छ, यो आन्दोलनमा होमिनुपर्छ तपाईँहरू। ल त्यो कुरा हो, अरू भनेको नि तपसिलका कुरा हुन्, कुरा बुझ्नुभयो कि भएन? यी ब्याङ्कहरू, यी प्राइभेट ब्याङ्कहरू हेर्नुहोस्, यी प्राइभेट ब्याङ्कहरू राष्ट्रियकरण गर्नुपर्छ। राष्ट्रियकरण गर्ने बित्तिकै तपाईँको हामीलाई सजिलो छ, जनताको पैसा त ब्याङ्कमै छ नि त, जस्तै नेपाल ब्याङ्क पनि त ब्याङ्क हो नि त, राष्ट्र वाणिज्य ब्याङ्क पनि ब्याङ्क हो, कृषि विकास ब्याङ्क पनि ब्याङ्क हो नि त, हो कि होइन? सरकारले लिन्छ, उनीहरूको जुन सेयर लगानी छ नि त्यो सेयर लगानी फिर्ता गर्छ, यिनीहरूलाई लात्ताले हानेर पैसा तिराउने, यिनीहरूले चलाएको पैसा तिर्छन्, कुरा भन्नुभयो कि? त्यसले गर्दाखेरि कुनै जनताको पैसा तलमाथि हुँदैन, हाम्रो निक्षेप भन्छन् नि, सरकारले ब्याङ्क जिम्मा ल्यायो भने त नेपाल ब्याङ्कमा राखे जस्तै त हो नि, हो कि होइन? कि खोइ हाम्रो दिपक दाई खोइ ब्याङ्कर मान्छे। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, हामीले अब यही तरिका गयौँ र मिसन 84 पर्खेर बस्यौँ भने हाम्रा देशमा भनेको अबको 4 वर्ष पछाडि 50 लाख जनसङ्ख्या हुन्छ, त्यो पनि मेन पावरले छोडेका बुढाबुढी मात्रै हुन्छन्, केटाकेटी पनि अब 4 वर्षमा त अहिले 11 वर्ष भएको 15-16 वर्षको हुन्छ, त्यो हुर्केर जान्छ, जन्मिने क्रम छैन, कुरो बुझ्नुभयो कि? मात्रै बाँकी रहन्छ, त्यसले चाहिँ भोटमा रवि लामी जानेहरू केपिएललाई हाल्छन्। होइन होइन, मेन पावर त यस्तो भयो तपाईँको, यी सबै दलालहरूको छ अन्त्याउनु गर्नुहुन्छ कि? सबै मिलेका छन् यिनीहरू,